सो हेलो गाइज, के छ खबर। आजको टपिक चाहिँ रहेको छ रिलेसन बिट्विन इकेजी। इकेजी भनेको छ मार्कमा छ भनेको यो स्वयंको चाहिँ यो फेभरेट छ। धेरै रिपिट भएको छ, धेरैचोटि रिपिट भएको छ, दुईवटा मात्र छ रिपिट भएको, सिम्पल स्टेट्स एन्ड नेस्टेडमा। र यो चाहिँ के छ, यसलाई हामी इकेजीको रिलेसन प्रुभ गर्नको लागि यो चाहिँ पानामा के हुन्छ, पिएल बाई यही चाहिँ बुझ्नु पऱ्यो। धेरैलाई यही थाहा छैन, डेलीको चाहिँ पिएल बाई यही छ, यति मात्र बुझ्दा चाहिँ हुन्छ। अलिअलि चाहिँ डिस्क्राइब गरिएको छ, त्यो कुरा एकदम डिटेलमा बुझ्छौँ हामी। किनभने यो च्यानलमा चाहिँ एकदम क्वालिटी एजुकेसन विथ लेस इन्टरभल अफ टाइम हुन्छ कि, क्वालिटी एजुकेसन इन लेस इन्टरभल टाइम। सो ठिकै छ, क्वालिटी एजुकेसन त दिइन्छ। त्यो होक्स ल के हुन्छ, विदिन इलास्टिक लिमिट हुक्स ल छ, इलास्टिक लिमिटको भित्र काम गर्छ। कसले भनेको छ, हुक्स लले भनेको छ। विदिन इलास्टिक लिमिट यसको चाहिँ हुनु पऱ्यो, विदिन इलास्टिक लिमिटमै हुनु पऱ्यो, लिमिटमै बस्नु पऱ्यो है। यो स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। यो डाइरेक्टली प्रोपोर्सनलाई हटाउनु पऱ्यो, के राख्ने, केही कन्स्ट्यान्ट राख्नु पऱ्यो होइन र। आफैसँग सोच्ने के, यो प्रोपोर्सनालिटी हटाउनको लागि कन्स्ट्यान्ट राख्नु पऱ्यो होइन। यो स्ट्रेस इज, अब एफ इक्वल्स टु एमए हामी गरेको थियो कसरी, के एमए गरेको थियो, के को युनिट चाहिँ 1 थियो, यहाँ के को चाहिँ के युनिटी यहाँ छैन, यहाँ यङ्स मोडुलस अफ इलास्टिसिटी ई भयो। ठिक छ, यो चाहिँ के छ भनेको यङ्स मोडुलस अफ इलास्टिसिटी स्ट्रेन स्ट्रेस। ठिक छ, इप्साइलन यसलाई भन्छौँ, यो त सिग्मा छ। फ्रम एक्सपेरिमेन्ट हामी नर्मली एक्सपेरिमेन्ट गर्छौँ भने इलोङ्गेसन अफ द गिभेन बार ड्यु टु, एउटा बार छ, इलोङ्गेसन बार ड्यु टु पी एज सोन इन फिगर। लोड चाहिँ पी लगायो यहाँ। ठिक छ, हामी झुन्डिसक्यो होइन, एउटा तारमा झुन्डिन्छौँ, एउटा चाहिँ यो ठुलो हुन्छ नि रड, ठुलो रड हुन्छ यो बिम जस्तो, त्यो पिलरमा हामी झुन्डिन्छौँ। तार त हाम्रो चाहिँ इलोङ्गेट बढी हुन्छ होइन, तर एउटा ठुलो चाहिँ एकदम त्यसको क्रस सेक्सन ठुलो छ भने त्यो चाहिँ रड हामी झुन्डिन्छ भने त्यो त चुडिँदैन होइन, केही पनि हुँदैन। हाम्रोलाई वेटलाई चाहिँ त्यो रेसिस्ट गर्न सक्छ, बरु तारले त सक्दैन होला होइन। सानो पातलो तार छ भने त्यो तारले त सक्दैन होला, इलोङ्गेट बढी हुन्छ, लास्टमा त्यो ब्रोक पनि हुन्छ। भनेको लोड लगाउँदा के हुन्छ, यो इलोङ्गेट हुन्छ। ठिक छ, यसको चाहिँ लेन्थ ठुलो भयो तब पनि इलोङ्गेट भइहाल्छ, धेरै नै ठुलो लेन्थ छ भने इलोङ्गेट हुन्छ। र यो चाहिँ के छ, एरिया यदि धेरै मोटो छ भने त्यो त इलोङ्गेट हुँदैन, हाम्रो वेट त रेसिस्ट गर्छ भनेको। त्योसँग एरिया बढ्ने भयो भने इलोङ्गेसन हुँदैन, इन्भर्सली प्रोपोर्सनल हुन्छ। र तिनटैबाट के भयो कमन, पिएल बाई ए। अनि पी बाई ए भनेको के छ, हामी प्रेसर पनि पढेको थियो त, यहाँ प्रेसरको अपोजिट प्रेसर हुँदैन, यहाँ स्ट्रेस हुन्छ। पी बाई ए भनेको स्ट्रेस हुन्छ, किनकि यो एरियामा डिपेन्ड हुन्छ। प्रेसर भनेको कस्तो एरिया थियो, यो स्ट्रेस भनेको रेसिस्टिभ एरिया हुन्छ है होइन। त पी बाई ए भनेको स्ट्रेस भइहाल्छ, प्रेसर पनि हुन्छ तर यहाँ चाहिँ हुँदैन है, यो स्ट्रेस हुन्छ कि। पी बाई ए भनेको स्ट्रेस हुन्छ। ठिक छ, र यो डेल यल बाई यल भनेको स्ट्रेन हुन्छ, चेन्ज इन डाइमेन्सन बाई ओरिजिनल डाइमेन्सन, यो चाहिँ के छ, स्ट्रेन हुन्छ। र यो ई भनेको के छ, इप्साइलन भनेको स्ट्रेस बाई यो 1 बाई ई। पी बाई ए भनेको स्ट्रेस हुन्छ, ई तल हुन्छ, त त्यही भइहाल्यो एप्साइलन इक्वल्स टु। यही कुरा बुझ्नु थियो, यो डेल इक्वल्स टु पिएल बाई ए हुन्छ। यो फर्मुला याद पनि गर्नुपर्छ र पछि काम पनि लाग्छ न्युमेरिकलहरूमा। त यहाँ चाहिँ बुझ्नुपर्ने के छ भनेको स्ट्रेस इज ई भइहाल्यो, यो त्यही पछिबाट आएको छ, थाहा भएन, यहीबाट आएको छ क्या। यो ई यतातिर पठाइदिने, ई आउँछ, इप्साइलन यसलाई भन्छु कि इप्साइलन यङ्स मोडुलस। इजी के आ यङ्स मोडुलस छ, एउटा चाहिँ रिगिडिटी छ, मोडुलस अफ रिगिडिटी जसलाई भन्छौँ, जीलाई केलाई सियर मोडुलस भन्छौँ। यङ्स मोडुलस इलास्टिसिटी सिग्मा बाई ई हुन्छ। स्ट्रेस बाई स्ट्रेन भयो कि यो यङ्स मोडुलस इलास्टिसिटी, यो पनि जी पनि स्ट्रेस बाई स्ट्रेन भयो। कस्तो स्ट्रेस, सियर स्ट्रेस बाई सियर स्ट्रेन भयो। के भनेको के छ, नर्मल स्ट्रेस बाई भोलुमेट्रिक स्ट्रेन भयो। ठिक छ, ठिक छ नि। यो चाहिँ के छ, यङ्स मोडुलसलाई कसरी डिफाइन गर्छु, यसलाई रेसियो अफ नर्मल स्ट्रेस टु द नर्मल स्ट्रेन। ठिक छ, यो सियर मोडुलस इज द रेसियो अफ सियर स्ट्रेस टु द सियर स्ट्रेन भइहाल्यो, र बल्क मोडुलस इज द रेसियो अफ नर्मल स्ट्रेस टु भोलुमेट्रिक स्ट्रेन भइहाल्यो कि, यहाँ नर्मल स्ट्रेस टु द भोलुमेट्रिक स्ट्रेन भइहाल्यो। यसलाई लिनियर स्ट्रेस टु लिनियर स्ट्रेन पनि भन्न सकिन्छ है, लिनियर अथवा लङ्गिट्युडनल एउटै भयो होइन। ठिकै छ, अब चाहिँ के गर्छौँ हामी, रिलेसन बिट्विन ई र जी हामी निकाल्छौँ। यो जेनरलाइज हुक्स लले लिन्छ भनेको, मानौ एउटा भोलु क्युब छ है, यो चाहिँ भएन, यसरी चाहिँ बनाइदिन्छु, यसरी चाहिँ बनाइदिन्छु। यो क्युब छ एउटा, बन्यो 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 बन्यो।
यहाँ यसको यो फेस छ एउटा हैन, ठीक छ, र उतातिरको फेस चाहिँ यसकै अपोजिटतिर यो फेस थियो हैन र। अर्को चाहिँ यसको के फेस छ भने यो फेस छ। अर्को उतातिरको यो देखिरहेछ त्यो छैन। उतातिरको फेस चाहिँ यसरी बुझ्नु पर्यो। यसको अपोजिटको जुन फेस छ त्यो छँदैछ, ठीक छ। र अर्को चाहिँ के छ हाम्रो यो माथिको जुन फेस छ यसको छ, र यसको अपोजिटको जुन फेस छ त्यो छँदैछ है। यो तलको जुन हुन्छ नि त्यो भइहाल्छ। र उतातिरको अपोजिट पनि त्यो यसरी चाहिँ हुन्छ कि उतातिरको अपोजिटको फेसको यहाँ बनाउन मिल्दैन, देखिँदैन उताबाट, ठीक छ। जुन हाम्रो यो रेड छ, यो रेडतिर हाम्रो के हुन्छ, हाम्रो लङ्गिट्युडनल भनेको एक्स डाइरेक्सन, ठीक छ। यो चाहिँ एक्स मान्यो है। उतातिर एउटातिर एक्स मान्छौँ, एउटातिर वाइ मान्छौँ, एउटातिर जेड मान्छौँ। भनेको उतातिरको एक्स मान्यो, यसको भित्र चाहिँ के मान्छौँ, जेड मान्छौँ, यतातिरको वाइ मानिदिन्छु। यसरी पनि त हुन्छ नि, ठीक छ। त्यसरी लागिरहेको छ। अब चाहिँ छुटाएर हेर्दाखेरि के हुन्छ, एक्सतिर भयो, वाइतिर भयो, जेडतिर भयो। एप्लाइङ प्रिन्सिपल अफ सुपरपोजिसन हुन्छ। यो चाहिँ म्यू इक्वल्स टु हामी पढ्नु पर्यो, म्यू इक्वल्स टु पोइजन्स रेसियो भयो। यो लेटरल एक्सटेन्ट हुँदा यो भोल्युमेट्रिक एक्सटेन्ट हुँदैन। यो चाहिँ लङ्गिट्युडनल हुन्छ है। लेटरल एक्सटेन्ट टु इट इज डिफाइन्ड एज द रेसियो अफ लेटरल एक्सटेन्ट टु लङ्गिट्युडनल एक्सटेन्ट हुन्छ कि लङ्गिट्युडनल LONGITUDNAL या लङ्गिट्युडनल हुन्छ कि लेटरल एक्सटेन्ट टु लङ्गिट्युडनल एक्सटेन्ट हुन्छ। यो चाहिँ हाम्रो म्यूको चाहिँ डेफिनेसन थाहा पाइसक्यो। अब यहाँ के गर्छौँ हामी, म्यू भनेको चाहिँ के छ भने यो लेटरल भनेको के छ, यहाँ EYY भनेको के छ, यो कुरा बुझ्नको लागि चाहिँ हामी अलिक यतातिर जानुपर्छ। यो कुरा बुझ्नु पर्यो पहिला। EXX भनेको के छ, स्ट्रेन एलोङ एक्स ड्यू टु सिग्मा एक्स। EXY भनेको स्ट्रेन एलोङ एक्स ड्यू टु सिग्मा वाइ। र EXZ भनेको स्ट्रेन एलोङ एक्स ड्यू टु सिग्मा जेड भइहाल्छ, ठिक छ। स्ट्रेन एलोङ एक्स भनेको के छ हाम्रो, XX भनेको स्ट्रेन एलोङ एक्स ड्यू टु सिग्मा एक्स छ। स्ट्रेन एलोङ एक्स ड्यू टु सिग्मा वाइ हुन्छ। EXZ इक्वल्स टु स्ट्रेन एलोङ एक्स ड्यू टु सिग्मा जेडको कारणले छ यतातिरको स्ट्रेन, ठिक छ। अब के छ हाम्रो भनेको यो EYY को कारणले भनेको यो यतातिरको कारणले चाहिँ के हुन्छ भने अरूतिरको जुन हुन्छ नि अरूतिरको स्ट्रेन चाहिँ घट्ने हुन्छ कि। त्यही भएर घट्ने हुन्छ नि, नेगेटिभ साइनले यही भन्छ कि वाइ डाइरेक्सनमा स्ट्रेस लागिरहेछ, वाइ डाइरेक्सनमा त स्ट्रेस लागिरहेछ, ठिक छ। यो डाइरेक्सनमा वाइ भनेको स्ट्रेन एलोङ वाइ ड्यू टु सिग्मा वाइ, ठिक छ। त एक्स डाइरेक्सनमा के हुन्छ, कम हुन्छ। जेड डाइरेक्सनमा पनि कम हुन्छ हैन र। सिमिलरली यहाँ पनि लेखेको छ, ठिक छ। यही कुरा म भन्न खोजेको छु। लेटरल स्ट्रेन भनेको चाहिँ भयो, यो त लङ्गिट्युडनल भयो नि त, ल वाइ डाइरेक्सनमा यो लागिरहेछ र यो चाहिँ चेन्ज पनि इलोङ्गेट चाहिँ भइरहेको छ। जतातिर स्ट्रेस लाग्यो त्यतातिर इलोङ्गेट पनि हुन्छ। त यो चाहिँ लङ्गिट्युडनल स्ट्रेन भइहाल्यो। र माथि चाहिँ के हुन्छ भने हाम्रो लेटरल चाहियो भने त्यसको ट्रान्सफर डाइरेक्सनमा चाहियो भनेको म्यूको डाइरेक्सन, ठिक छ। म्यूको डेफिनेसन सही छ, यहाँ सही छ। त यो चाहिँ नेगेटिभ भइहाल्यो, ठिक छ। यहाँ पनि नेगेटिभ छ। र यो EYY भनेको के छ, सिग्मा वाइ भनेको यो नर्मल स्ट्रेन छ, ठिक छ। डिभाइड बाई यङ्स मोडुलस इलास्टिसिटी हामीलाई थाहा छ हैन। स्ट्रेस इक्वल्स टु थाहा छ नि, थाहा हुनु पर्यो, पहिला नै मैले एक्सप्लेन गरिदिएँ। र यो EXY भनेको हामीलाई अलरेडी थाहा छ। के थाहा छ, EXY भनेको म्यू टाइम्स सिग्मा वाइ बाई ई भइहाल्यो। कसरी भयो, यतातिर यसलाई पठाइदिने, ठिक छ। म्यू टाइम्स सिग्मा वाइ बाई ई हुन्छ कि नै, माइनस भइहाल्छ, माइनस है। अब यो चाहिँ सिग्मा एक्स जेड इक्वल्स टु के हुन्छ, त्यही म्यू टाइम्स हुन्छ। अर्कै डाइरेक्सन हुन्छ नि, सिग्मा जेड बाई ई, स्ट्रेन एलोङ एक्स जेड, त्यही भयो नि। कसको कारण, वाइको कारण, ठिक छ, ठिक छ कि नै। यो चाहिँ म्यू इक्वल्स टु हाम्रो EXZ इक्वल्स डिभाइड बाई चाहिँ यसरी हुन्थ्यो, EXZ डिभाइड बाई EYY हुन्थ्यो। अनि त्यही भएर EXZ इक्वल्स टु म्यू टाइम्स सिग्मा जेड बाई ई हुन्थ्यो, ठिक छ। अब चाहिँ के हुन्छन्,
अब हाम्रो के हुन्छ भनेको इएक्स स्ट्रेन एलोङ एक्स भयो भने हाम्रो के हुन्छ इएक्स बाई ई हुन्छ माइनस म्यू टाइम्स ई डिभाइड सिग्मा एक्स प्लस सिग्मा जेड हुन्छ कि नै भइहाल्छ। स्ट्रेन एलोङ एक्स भनेको के छ यो डाइरेक्सनमा त चाहिँ पोजिटिभ हुन्छ र यसको ट्रान्सफर डाइरेक्सन दुईवटा हुन्छ कुन हुन्छ एउटा वाइ यो म्यू टाइम्स सिग्मा वाइ बाई ई हुन्छ त्यही माइनस चाहिँ म्यू टाइम्स सिग्मा जेड बाई ई हुन्थ्यो त्यही भएर यो म्यू टाइम्स ई चाहिँ कमन लिइसक्यो सिग्मा वाइ र सिग्मा जेड भइसक्यो ठिक छ। अब ई बाई स्ट्रङ एलोङ वाइ हुन्छ स्ट्रेन एलोङ वाइ टोटल स्ट्रेन एलोङ वाइ कति हुन्छ एलोङ वाइ टोटल स्ट्रेन एलोङ वाइ कति हुन्छ यो यतातिरको त पोजिटिभ हुन्छ वाइको सिग्मा यो चाहिँ वाइ डिभाइड बाई ई हुन्छ र सिग्मा वाइलाई छोडिदिने हो भने दुईवटा डाइरेक्सनमा कम हुन्छ कि त्यो सिग्मा जेड म्यू टाइम्स सिग्मा जेड बाई ई हुन्छ माइनस म्यू टाइम्स सिग्मा जेड बाई ई हुन्छ किनकि दुईटातिर घट्ने हुन्छ डाइमेन्सन त्यही भएर। अब सिमिलरली ई जेड भनेको स्ट्रेन एलोङ जेड हो यो सिग्मा जेड बाई ई हुन्छ। अब यो जेडलाई छोडिदिने भने यो जेड बाई ई त यो लङ्गिट्युडनल भयो बाँकी त लेटरल भयो नि त यो चाहिँ घट्ने हुन्छ त्यो म्यू टाइम्स हामी लगाएर त यो गरिरहेछौँ म्यू टाइम्स ई त्यही भयो सिग्मा एक्स एउटा म्यू सिग्मा एक्स बाई ई भइहाल्यो माइनस म्यू सिग्मा वाइ बाई ई हुन्छ। यहाँ जेड छ भने यो जेड बाई ईमा चाहिँ म्यू छैन बाँकीतिर म्यू चाहिँ मल्टिप्लाई भएर छ त यहीमा चाहिँ वाइ छ वाइतिरमा छैन बाँकीमा चाहिँ के छ म्यू टाइम्स मल्टिप्लाई भएर छ ठिक छ। यसरी चाहिँ भयो भोलोमेट्रिक स्ट्रेन इज गिभेन बाई इभी हुन्छ इभी चाहिँ अब के हुन्छ भने हाम्रो भोलोमेट्रिक स्ट्रेन हामी अर्कै चाहिँ टपिक छ एउटा भोलोमेट्रिक स्ट्रेन भनेको के छ चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम ठिक छ। अब हामी के गर्छौँ एउटा डेल यल छ यतातिर डेल यल मानौँ यतातिर डेल बी मान्यो यतातिर एक ठाउँमा हामी डेल एच मान्छौँ ठिक छ कि नै। भोलोमेट्रिक स्ट्रेन भनेको तीनतिरबाट एउटाको चाहिँ डेल यल मानौँ एउटा चाहिँ डेल बी मानौँ एउटा चाहिँ डेल एच छ त यो चाहिँ बिएच हामी मल्टिप्लाई गर्छौँ भने त्यो हाम्रो भोलोमेट्रिक स्ट्रेन आइहाल्छ होइन यो एलएच छ एलबी छ ठिक छ दुईवटा डाइमेन्सन र तल चाहिँ के छ हाम्रो एलबिएच छ ठिक छ। यसरी यतातिर चाहिँ डेल भी बाई भी गर्दाखेरि हुन्थ्यो यतातिर चाहिँ डेल भी बाई भी गऱ्यो होइन यसलाई हामी के भन्छौँ इभी भन्छौँ डेल भी यो डाइरेक्टली लेखिएको छ इभी भन्छौँ र यो डेल भी बाई भी भनेको के छ यो चाहिँ के छ भन्नु डेल यल माथि छ बी इन्टु एच छ डेल बी माथि छ यल इन्टु एच छ डेल एच माथि छ यल इन्टु बी छ ठिक छ। त यहीलाई चाहिँ तल चाहिँ के हुन्छ भने भोल्युम भनेको यल बिएच छ दुईटै भोल्युममा डिभाइड गरिएको थियो त डेल बी बाई बी भनेको स्ट्रेन भइहाल्यो भोल्युमेट्रिक यो यल बिएचमा बिएच काट्यो यो चाहिँ एलएच काट्यो यो एलबी काट्यो अनि बाँकी चाहिँ डेल एच बाई एच छ डेल बी बाई बी छ डेल यल बाई यल छ यो चाहिँ के छ इएक्स इवाई इजेड छ स्ट्रेन एलोङ एक्स स्ट्रेन एलोङ वाई स्ट्रेन एलोङ जेड छ इभी इक्वल्स टु आयो त्यो भनेको स्ट्रेन एप्साइलनलाई के हुन्छ स्ट्रेस डिभाइड बाई यङ्स मोडुलस इलास्टिसिटी हुन्छ। अब यो तल चाहिँ सबैको ई हुन्छ सेपरेट त्यसलाई डाइरेक्टै चाहिँ छुट्याएर लेखिदियो इभी इक्वल्स टु हामी यसरी गर्न मिल्छ अनि माइनस 2 म्यू ई अनि सिग्मा एक्स सिग्मा वाई सिग्मा जेड हुन्छ कि भोलोमेट्रिक स्ट्रेन ठिक छ। किनकि इएक्सको हामी के निकालेको थियो यो निकालेको थियो होइन अब यो चाहिँ एउटा इभी इक्वल्स टु यति आयो र इएक्सको भ्यालु हामीले थाहा छ यति छ यो तिनटै जोडेर कति आएको छ अरे यार कहाँबाट मैले के भने ठिकै छ इभी इक्वल्स टु इएक्स ई बाई इजेड त हामीले थाहा भयो यति थाहा छ नो डाउट यति थाहा छ आयो यसरी ठिक छ। अच्छा टोटल भोलोमेट्रिक स्ट्रेन हामी बुझ्छौँ भने तीनवटा डाइरेक्सन छ र तीनटै डाइरेक्सनको स्ट्रेन हामी गरिदियौँ भने त भोल्युम त तीनटै डाइरेक्सनमा आउँछ नि यसरी पनि त बुझ्दाखेरि हुन्छ अलिअलि कसैलाई धेरै नै गाह्रो हुन्छ भने ठिक छ। अब यो तीनटै जोड्ने कि यो त सबैलाई जोड्नु नै छ इएक्सको टोटल जोड्नु छ इवाईको टोटल जोड्नु छ इजेडको भनेको यो प्लसवालालाई एकैचोटि लिएर मैले गरिदिएँ ई कमन लिए 1/e माथि त जोडिदिएँ केही छैन त यो दुईवटा छ कि यो एक्स दुईवटा छ वाई दुईवटा छ अनि जेड दुईवटा छ माइनस एकैचोटि मैले कमन लिइहालेँ अनि यो दुईवटा छ भने 2 म्यू अब ई सबैमा कमन छ ई कमन छ अब यहाँ 2x 2y 2z हुन्थ्यो त त्यो डाइरेक्ट 2 कमन लिइसक्यो भनेको सिग्मा एक्स सिग्मा वाई सिग्मा जेड छ यहाँ पनि छ फेरि एउटा कमन लिन मिल्छ कन्सिडरिङ केस अफ हाइड्रोस्ट्याटिक प्रेसर स्ट्रेस अन एलिमेन्ट इज इक्वल अन अल साइड भनेको त्यो चाहिँ
एउटा हाइड्रोस्ट्याटिक प्रेसरको चाहिँ हामी कन्सिडर गर्छौँ भने स्ट्रेस इन एन्ड अन एन एलिमेन्ट इज इक्वल टु द अल साइड, सबै साइडमा इक्वल हुन्छ, त्यो कुरा हामी भन्छौँ। र यो चाहिँ के छ भन्नु, सिग्मा एक्स इक्वल्स टु सिग्मा वाइ इक्वल्स टु सिग्मा जेड इक्वल्स टु सिग्मा एन भन्न मिल्छ हामीलाई। नर्मल स्ट्रेन इभी इक्वल्स टु हाम्रो के छ, इभी इक्वल्स टु 3 सिग्मा एन बाई ई हुन्छ माइनस 6 म्यू अनि एन बाई ई भन्न मिल्छ। यतातिर भइहाल्छ नि हाम्रो, यो चाहिँ इक्वलै छ सिग्मा एक्स सिग्मा वाइ सिग्मा जेड, यहाँबाट सिग्मा एक्स सिग्मा वाइ सिग्मा जेड इक्वल छ हाम्रो, छ नि। कन्सिडरिङ द केस अफ हाइड्रोस्ट्याटिक प्रेसर गर्यो, स्ट्रेस अन एलिमेन्ट इज इक्वल अन अल साइड, सबै साइड चाहिँ के छ, हाइड्रोस्ट्याटिक प्रेसर भनेको वाटर प्रेसरको लागि सबै साइडमा इक्वल चाहिँ स्ट्रेस छ, त्यो चाहिँ हामी कन्सिडर गर्यो। भनेको चाहिँ तिनटै इक्वल हुन्छ भने सिग्मा एनसँग, भनेको यो चाहिँ तिनटै चाहिँ जोडिएको छ एकैचोटि, भनेको 3 सिग्मा एन हुन्छ। यतातिर पनि जोडिएको थियो, 3 सिग्मा एन यतातिर पनि हुन्थ्यो, 2 पनि 2 म्यू मल्टिप्लाईमा थियो, यहाँ चाहिँ 6 म्यू सिग्मा एन बाई ई हुन्छ कि हुँदैन, हुन्छ नि, यहाँ छ नि 2 म्यू त अलरेडी थियो, यहाँ 3वटा भयो, 3 सिग्मा एन हुन्छ, यहाँ पनि एउटा 3 सिग्मा एन बाई ई हुन्छ, त्यही कुरा छ, गाह्रो केही पनि छैन। यो छ। अब फ्रम डेफिनेसन अफ द बल्क मोडुलस, फ्रम डेफिनेसन अफ द बल्क मोडुलसको कुरा गर्छ भने हाम्रो के इक्वल टु सिग्मा एन बाई इभी हुन्छ, जहाँ इभी इक्वल टु यतातिर आउँछ भने सिग्मा एन बाई के हुन्छ। यो भइसकेपछि हाम्रो रेसियो अफ नर्मल स्ट्रेस टु द भोलोमेट्रिक स्ट्रेन हुन्छ, इज कल्ड बल्क मोडुलस भन्छौँ, जसलाई केलाई हामी बल्क मोडुलस भन्छौँ। रेसियो अफ नर्मल स्ट्रेन टु द भोलोमेट्रिक स्ट्रेन इज कल्ड बल्क मोडुलस भन्छौँ, डिनोटेड बाई केले हामी डिनोट गर्छौँ। त्योभन्दा बढी केही पनि बुझ्नु पर्दैन अहिले। अब यो चाहिँ हाम्रो के छ भने सिग्मा एन बाई के, इभी इक्वल्स टु हाम्रो सिग्मा एन बाई के हुन्छ, इभी इक्वल्स टु हाम्रो के छ 3 सिग्मा एन डिभाइड बाई ई, एकैचोटि कमन लिइसक्यो हामी, लिइसक्यो ल एकैचोटि। यो चाहिँ सिग्मा एन पनि आइसक्यो भनेको 1 नै हुन्छ, 1 माइनस 2 म्यू हुन्छ। यो सिग्मा एन काटिन्छ, इभीको ठाउँमा हामी यहाँबाट आएर दियो र यो सिग्मा एन काटिन्छ, यो इक्वल्स टु के आउँछ 3k 1 माइनस 2 म्यू आउँछ, इक्वेसन 1 भन्न मिल्छ। दिस इज रिलेसन बिट्विन ई एन्ड के आउँछ, ल एउटा रिलेसन आयो। अब चाहिँ धेरै ध्यान दिने, अब रिलेसन बिट्विन ई एन्ड जी हुन्छ। एउटा एबिसिडी एउटा छ, एउटा के छ ट्रायङ्गल त छैन, रेक्ट्याङ्गल छ र यो चाहिँ यतातिर चाहिँ फोर्स लाग्यो है, सियर स्ट्रेसको कारण चाहिँ अलि डिफर्म हुन्छ। डिफर्म भइसकेपछि हाम्रो चाहिँ बिसी एबी सिडी हुन्छ, ए ड्यास बी सी डी ड्यास हुन्छ, ठिक छ। अलि चेन्ज भयो भने यसको डाइमेन्सन बिडी बढेर चाहिँ बिडी ड्यास भइहाल्छ, त्यो कुरा छ लेखिएको छ नि। र यो जुन छ यसको कारण जुन यहाँ फाइ छ एङ्गल, यहाँ यो एङ्गल चाहिँ फाइ छ होइन, सियर मोडुलसको कारणले यो चाहिँ 45 डिग्री हुन्छ। एउटा स्क्वायर छ भने अथवा रेक्ट्याङ्गल छ भने डायगोनल चाहिँ यो चाहिँ 45 डिग्री हुन्छ, यो चाहिँ 90 डिग्री छ नि, यसलाई 22 से गर्दा यो 45 हुन्छ, ठिकै छ। यही कुराहरू चाहिँ कन्सिडर गरिएको छ। अब हाम्रो के हुन्छ स्ट्रेन एलङ डायगोनल बिडी, यो डायगोनल बिडीमा के हुन्छ हाम्रो यो यहाँबाट हामी डी अनि समथिङ यहाँ केही नाम दिन्छौँ हामी, परपेन्डिकुलर तान्दाखेरि डिएन नै भइहाल्यो, ठिक छ। त बिएन र बिडी चाहिँ इक्वल हुन्छ र एनडी के नाम के दिएको छ, एफ नाम छ है, एफ नाम छ कि ई नाम छ, ए बिसिडिए ई नाम छ है, यहाँ ई छ, ठिक छ, यहाँ ई नाम दिन छुटेको छ, यो ई नाम दिने यो बिचमा यो पोइन्टमा। अब चाहिँ हाम्रो के हुन्छन् यो चेन्ज इन डाइमेन्सन ओरिजिनल डाइमेन्सन बिडीको एलङ के छ, यो ई डी ड्यास डिभाइड बाई बिडी हुन्छ, भनेको यतातिरको स्ट्रेन आयो, ई डी ड्यास बाई बिडी आयो, इक्वेसन 1 भन्छौँ, स्ट्रेन एलङ बिडी बिई इक्वल्स टु बिडी हुन्छ। अरे हुन्छ नि, परपेन्डिकुलर तानेको छ, कसरी हुँदैन। फ्रम स्मल एङ्गल डिस्टोर्सन, सानो एङ्गलको लागि 45 डिग्री हुन्छ है, यो चाहिँ 45 डिग्री हुन्छ, यो 45 छ भने यतातिर यो 45 हुन्छ, यो कुरा छ के
यो 45 छ। अब यो चाहिँ सानो ट्रायङ्गल छ कि यो सानो ट्रायङ्गलमा यो चाहिँ बेस भइहाल्छ। यो चाहिँ बेस र यो चाहिँ हाइपोटेनियस भनेको cos 45 डिग्री इक्वल्स टु बी बाई एच भनेको ई डी ड्यास बाई डी डी ड्यास हुन्छ। ठिक छ। यो ई डी ड्यास बाई डी डी ड्यास हुन्छ। cos 45 इक्वल √2 छ। यो डी ड्यास यता जान्छ भनेको डिभाइड बाई √2 हुन्छ नि। कसैको यति कमजोर छोरी हुन्छ क्यालकुलेटर पनि दिन्छ यो। फ्रम ट्रायङ्गल बीडीसी साइन 45 डिग्री इक्वल्स टु बीडीसी साइन 45 पी बाई एच सिडी बाई यो। ठिक छ। सिडी बाई यो इक्वल्स टु के हुन्छ सिडी बाई साइन 45 डिग्री। यही छ। सिडी अथवा डिसी बाई साइन 45 हुन्छ 1/√2 भइहाल्छ। बिडी इक्वल्स टु साइन 45 आउँदाखेरि बिडी इक्वल्स टु हाम्रो डिसी बाई साइन 45 1/√2 √2 माथि गएर यो यसरी भइहाल्छ √2 डिसी। अब फ्रम डेफिनेसन अफ मोडुलस अफ रिगिडिटी जी इक्वल्स टु ट बाई गामा हुन्छ जुन कि सुरुमा नै मैले भनिदिएको थिएँ छ ट इक्वल्स टु र बाई गामा। जी इक्वल्स टु ट बाई गामा थियो। जी इक्वल्स टु ट बाई गामा यो सियर स्ट्रेस बाई मोडुलस अफ रिगिडिटी अथवा सियर मोडुलस भन्छौँ। गामा इक्वल्स टु के छ स्ट्रेन छ हामीलाई थाहा छ फ्रम डिस्टोर्टेड एङ्गल गामा इक्वल्स टु डी ड्यास डिभाइड बाई सिडी हुन्छ हैन। ट्यान गामाको कुरा गर्छ हामी। ट्यान गामा चाहिँ गामा हुन्छ धेरै सानो एङ्गलको लागि। यो गामाको कुरा गर्छौँ हामी। यो गामाको यो छ नि यो हेर्नुस् अथवा यो हेर्नुस् के डी ड्यास छ नि यो डिसी यो इक्वली डिस्टोर्ट भएको छ कि यतातिर पनि गामा हुन्छ। अनि यो डी ड्यास बाई डिसी हुन्छ। अनि यो डी बाई डी ड्यास छ नि जहाँ डी ड्यास यो गामा इक्वल्स हाम्रो डी ड्यास बाई डिसी छ। यो गामा इक्वल्स ट बाई जी छ। केही फरक पर्दैन ट बाई जी डी ड्यास बाई डिसी भइहाल्यो। अब के गर्ने स्ट्रेन एलङ बिडी हुन्छ। अब यो डी ड्यास बाई बिडी हुन्छ स्ट्रेन एलङ बिडी। यही कुरा छ नि इडी यहाँ छ है इडी यहाँ छ स्ट्रेन एलङ इडी भनेको इडी डिभाइड बाई बिडी हुन्छ भयो। चेन्ज इन डाइमेन्सन भयो ओरिजिनल डाइमेन्सन भयो। अब त्यो चाहिँ के छ हाम्रो इडी डिभाइड बाई बिडी हुन्छ। यो डी ड्यास इडी भनेको के छ डी ड्यास बाई √2 छ। ठिक छ। अनि बिडी इक्वल्स टु √2 डिसी छ। ठिक छ। यहाँबाट आयो पहिलाको पनि टपिकहरू हेर्ने स्ट्रेन एलङ बिडी के छ डी ड्यास छ डिभाइड बाई 2 डिसी। यो कहाँबाट हो त इडी ड्यास भनेको डी ड्यास भयो यो चाहिँ कहाँबाट हो अनि बिडी इक्वल्स टु √2 यस छ यतातिर कहीँ न कहीँ चाहिँ छ होला। बिडी इक्वल्स टु यहाँ छँदैछ इडी यहाँ हामी निकालिसकेको छौँ। हरेक ट्रायङ्गलहरू सेपरेट गरेर हामी निकालेको छौँ हरेक कुरा लेखेको छ। यो चाहिँ स्ट्रेन एलङ बिडी भनेको अब के भयो √2 1/2 अनि डी ड्यास बाई डिसी भनेको ट बाई जी हुन्छ। अब अल्सो यतातिर ट छ यता के छ हाम्रो यतातिर बढिरहेछ यतातिर घटिरहेछ यतातिर बढिरहेछ यतातिर घटिरहेछ। स्ट्रेन एलङ बिडी इक्वल्स टु हाम्रो के छ सिग्मा यन ई हुन्छ माइनस म्यू टाइम्स माइनस हुन्छ कि सिग्मा यन बाई ई। यसको डाइरेक्सन पनि यतातिर छ नि खुम्ची पनि रहेछ र डाइरेक्सन पनि यतातिर छ हैन र। ठिक छ।
यो सिग्मा एन बाई ई माइनस माइनस म्यू टाइम्स सिग्मा एन बाई ई हुन्छ। त्यही भएर यो सिग्मा एन बाई ई कमन लिइसक्यो। अब 1 प्लस म्यू भइहाल्यो। इक्वेटिङ स्ट्रेन एलोङ बिडी भइहाल्यो। ठिक छ। इक्वेटिङ स्ट्रेन एलोङ बिडीको हामी के गर्छौँ, इक्वेट गर्छौँ भने 1/2g छ, t/2g छ, t/2g छ इक्वल्स टू t/e छ, 1 प्लस म्यू छ, t काट्यो 1/2g भनेको 2 जी यतातिर आयो, ई यतातिर जायो, ई इक्वल्स टू 2g 1 प्लस म्यू आयो। इक्वेसन 2 दिस इज द रिलेसन बिट्विन ई एन्ड जी भइहाल्यो। अब चाहिँ हाम्रो के छ रिलेसन बिट्विन ई के जी। नाउ द रिलेसन बिट्विन ई एन्ड जी एन्ड के भइहाल्यो। ई इक्वल्स टू 3k 1 माइनस 2 म्यू पहिला नै हामी डेराइभ गरिसकेको छौँ। ई इक्वल्स टू 3g 1 प्लस म्यू यो हामी इक्वेसन 1 हामी डेराइभ गरिसकेको छौँ। र यो चाहिँ हाम्रो के छ ई इक्वल्स टू 2g 1 प्लस म्यू चाहिँ डेराइभ गर्यो। यो दुइटै चाहिँ इक्वेटिङ वी गेट 3k 1 माइनस 2 म्यू छ, 2g 1 प्लस म्यू भइहाल्छ इक्वेट गर्दाखेरि। म्यू इक्वल्स टू हाम्रो यति आयो 3k माइनस 6 म्यू के 2g प्लस 2 म्यू जी अरे यहाँ छँदैछ यो 3k 1 माइनस 2 म्यू छ, 2g 1 प्लस म्यू छ, मल्टिप्लाई गर्यो 3 दूना 6। अब जस्तो त्यस्तै यो लेखिदिने 2 छ यतातिर 3k माइनस यतातिर 2g आयो, यतातिर 2 म्यू जी छ, यो 6 म्यू के हुन्छन्, म्यू यताबाट 3k माइनस 2g प्लस 6k आयो। सब्स्टिट्युटिङ द भ्यालु इन इक्वेसन 1 वी गेट ई इक्वल्स टू 3g 1 प्लस 3k माइनस 2g बाई 2g प्लस 6k आयो। अब चाहिँ के छ हाम्रो यो 2g यतातिर गयो, 6k यतातिर गयो, यो 1 को सँग मल्टिप्लाई भएर तलतिर त 2g प्लस 6k हुन्छ, 2g काट्यो होइन, 6 र 3k छ 18g भयो। भएन 6 3 नभयो 9k 9 दूना 18 भयो, gk भयो, तल 2g 2 कमन लियो हामी अनि काटिदियो 6 2 यो 2 कमन लियो हामी अनि 9gk बाई g प्लस 3k हुन्छ। इक्वल्स टू 9gk बाई g प्लस 3k दिस इज द रिलेसन बिट्विन ई जी के एन। ठिक छ। हस् त साथीहरू पढ्दै गर्नु होला।